नमस्ते म भीम आज म टीओटीई मोडेल को बारे में कुरा गर्दैछु टीओटीई मोडेल भनेको चाहिँ के हो यो कसरी प्रयोग गर्न सकिन्छ हाम्रो दैनिक जीवन में र व्यक्तिगत जीवन सँगै व्यावसायिक जीवन में यसको महत्व के छ यो प्रयोग कसरी गर्ने यदि यो प्रयोग गरेपछिका फाइदाहरू के हुन सक्छन् भन्ने बारेमा म तपाईहरुसँग शेयर गर्दैछु नम्बर 1 TOTE नम्बर 1 मा टी को बारेमा कुरा गर्दैछु यो भनेको TRIGGER लेख्नु होला TRIGGER टिगर भनेको हाम्रो कुनै पनि प्लान आइडिया या तपाईको केही नयाँ डिफरेंट खालको तपाईले अनुभूति भइरहेको छ तपाई यदि व्यवसायी हुनुहुन्छ भने अब यो व्यवसायमा चाहिँ केही नयाँ कुरा एड गर्नु छ हैन केही प्रोडक्टहरु नयाँ थप्नु छ अर्को कुरा यदि हामी करियर स्टार्ट गर्दै छौ भने नयाँ नयाँ करियर स्टडीमा हुनुहुन्छ कोही व्यवसायी बन्न चाहनुहुन्छ कोही टीचर बन्न चाहनुहुन्छ कोही बिजनेसम्यान बन्न बिजनेस पर्सन भएर डेलिभर गर्न चाहनुहुन्छ हैन कोही मान्छे डाक्टर इन्जिनियर तपाई जे जे बन्ने इच्छा तपाईको जे जे प्यासन राखेर अगाडि बढ्दै हुनुहुन्छ हो त्यसको लागि सबभन्दा बढी तपाईको त्यो प्यासन आइरहेको छ तपाईको दिमागमा ट्रिगर भइरहेको छ त्यो तपाईको दिमागमा चाहिँ ओके यो गर्न दैट इज आइडिया आइरहेको छ सपोज तपाई यदि स्टुडेन्ट हुनुहुन्छ भने अब तपाईले म्याथ आउँथेन तपाईले सेल्फ अवेयरनेस भयो कि मलाई न्यूमेरिकल क्वेशनहरु अलि कम आउँछ भनेर त्यसभन्दा त ठीक आउनुभयो कि तपाई के गर्नुहुन्छ त्यो ठीक आयो अब त्यो न्यूमेरिकल क्वेशनलाई सोल्भ गर्ने आइडिया त खोज्नुहुन्छ नि त कि त सोचेर चुपचाप बस्नुहुन्छ भने त त्यो एउटा कुरा भयो तर त्यसो पटक्कै गर्नु हुन्न कुनै पनि कुरा यदि आफ्नो कमजोरी बुझ्नुभयो यदि आफूलाई नआउने कुरा तपाईले अवेयरनेस भइसक्यो तपाईको दिमागले भनिसकेको तिमीलाई यो आउँदैन यसले क्लियर गर्दै जाऊ भन्यो भने त्यसले चाहिँ त्यसको समस्या हुँदैन त्यसले चाहिँ के गर्ने भने तपाईको ट्रिगरलाई अलवेज रिमेम्बर गरेर अगाडि बढ्ने र जुन तपाईको दिमागमा ट्रिगर आइरहेको छ त्यो क्लिक भइसकेको छ त्यो कुरालाई चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुरा भन्दैछु सबभन्दा पहिले ट्रिगर भयो तपाईलाई तपाईले न्यूमेरिकल आउँदैन भन्ने भयो देनाफ्टर तपाई के गर्नुहुन्छ ट्रिगरको बेसिसमा अपरेसनमा जानुहुन्छ अपरेसन यो भने चाहिँ अपरेसन हो यो अपरेसन सिस्टममा चाहिँ के हुन्छ भने हामी यसमा चाहिँ अब इन्फर्मेसन ग्यादरिङ गर्न थाल्छौँ बुझ्नुभयो रिलेभेन्ट इन्फर्मेसन जस्तै न्यूमेरिकल आउँदैन भने अब हामी के खोज्छौँ त्यसको बारेमा होइन तपाईँ व्यवसायी हुनुहुन्छ या तपाईँको केही बिजनेस प्लान नयाँ आयो भने त्यो व्यावसायिक प्लानलाई रियालिटीमा बदल्नको लागि तपाईँको ड्रिमलाई रियालिटीमा बदल्नको लागि तपाईँले इन्फर्मेसनहरू ग्यादरिङ गर्नुहुन्छ इन्फर्मेसनहरू ग्यादरिङ गर्छौँ हामी त्यसभन्दा पछि इन्फर्मेसनहरूलाई चाहिँ हामी एनालाइज गर्छौँ त्यसभन्दा चाहिँ इभ्यालुएसन गर्छौँ त्यो अपरेसन बेला के गर्छौँ भने ट्रिगरमा तपाईँको केही प्लान आयो केही आइडिया आयो होइन तपाईँले केही चेन्ज गरौँ जस्तो लाग्यो तपाईँले सेल्फ अवेरनेस भयो भने देन आफ्टर तपाईँ ट्रिगरको बेसमा तपाईँले अपरेसन सिस्टम थाल्नुहुन्छ अपरेसन भनेको अपरेसन टोटल्ली प्रोसेसिङ हो एउटा अगाडि बढ्छ यसमा तपाईँले इन्फर्मेसन ग्यादरिङ गर्नुहुन्छ इन्फर्मेसनहरूलाई चाहिँ एनालाइज गर्नुहुन्छ होइन त्यसमा तपाईँले इभ्यालुएसन गर्नुहुन्छ तपाईँले दिज आर दि सो मेनी प्रोसेस तपाईँले अपरेसन सिस्टममा गर्नुहुन्छ अपरेसन सिस्टम भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो त्योभन्दा पहिला तपाईँले ट्रिगर भइसक्यो भन्दा पछिको सेकेन्ड स्टेप अपरेसन अपरेसनमा एकदम ध्यान दिनुपर्छ व्यवसाय सुरु गर्नुभन्दा पहिला पनि व्यवसाय सुरु गरेभन्दा पछि पनि एकदमै ध्यान दिनुपर्ने कुरा भनेको नै अपरेसन हो यदि अपरेसनमा राम्रोसँग ध्यान दिनु भएन या अपरेसनमा हामीले आफ्नो क्यारियर स्टार्ट गर्ने बेला पनि यदि आफ्नो स्ट्रेन्थ बलियो बनाउन सकिएन भने हामी योभन्दा पछिको स्टेप जान अलिक दि सक्दैनौँ त्यसैले सबभन्दा रिसर्च एकदमै आवश्यक हुन्छ यो भनेर चाहिँ रिसर्चको फेज हो अपरेसन प्रोसेसको फेज हो यो फेजमा यदि राम्रोसँग रिसर्च गर्न सकियो होइन राम्रोसँग आफूलाई प्रिपेयर गर्न सकियो भने तपाईँले योभन्दा पछिको स्टेज जान केही गाह्रो हुँदैन यो भनेर चाहिँ यसमा चाहिँ प्लान हुन्छ होइन या प्रोफाउन्ड आइडिया
भिजन तपाईँलाई अब के छ तपाईँको होइन यति यो भयो भने यसमा तपाईँ जानुहुन्छ एनालाइसिसमा के अरे हाम्रो अपरेसन सिस्टममा जानुहुन्छ। अपरेसन सिस्टममा यदि तपाईँले रिसर्च गरिसक्नुभयो त्यसको बारेमा तपाईँ के गर्ने कति बेला गर्ने तपाईँको टाइम फ्रेमवर्क यसमा चाहिँ म्याक्सिमम् टाइम इन्भेस्ट हुन्छ। यो आउनलाई त्यति धेरै टाइम लाग्दैन, यसको ड्युरेसन त्यति धेरै टाइम लाग्दैन, तर यसको लागि चाहिँ टाइम ड्युरेसन अलिक बढी लाग्न सक्छ किनकि यो रिसर्च गर्नुपर्ने हुन्छ होइन, इन्फर्मेसनहरू ग्यादरिङ गर्नुपर्ने हुन्छ डिफ्रेन्ट सोर्सबाट होइन, झन् आफ्नो इन्फर्मेसन ग्यादरिसके भन्दा त्यसलाई एनालाइज गर्ने त्यसभन्दा इभ्यालुएसन गर्ने हुन्छ। त्यसभन्दा अब चाहिँ हामी यसले के भन्छौँ भने टेस्ट भन्छौँ। टेस्ट के को आधारमा गर्ने? अन द टिगरको आधारमा, अन द बेसिस अफ टिगरको आधारमा। तपाईँले अब टिगरमा जे तपाईँको दिमागमा जे आइडिया आएको थियो नि, प्लान आएको थियो नि, हो त्यसको प्लानमा तपाईँले रिसर्च गर्नु होइन, झन् आफ्नो तपाईँले टेस्ट गर्न आवश्यक छ। अब त्यो रियालिटी हो कि होइन भन्ने कुरा टेस्ट त गर्नुहुन्छ नि, तपाईँले सेकेन्ड स्टेपभन्दा तपाईँ थर्ड स्टेपमा टेस्टमा जानुहुन्छ। यो टेस्टमा यदि तपाईँलाई यो टेस्टमा यदि तपाईँ आफूलाई टिगर अनुसारको रिजल्ट पाउनुभयो र सेटिस्फ्याक्सन हुनुभयो, तपाईँले यु फिल द सेटिस्फ्याक्सन वे, तपाईँले सेटिस्फ्याक्सन वेबाट आफूलाई फिल गर्नुभयो भने देन आफ्टर यु क्यान गो एक्जिस्ट। यदि तपाईँले एक्जिस्ट जाने, यदि होइन तपाईँले अब टेस्टमै फेल खानुभयो होइन, टेस्टमा तपाईँले धेरै सन्तुष्टि लागेन, टेस्ट त्यति धेरै राम्रो लागेन भने तपाईँ रिटर्न ब्याक पुनः अपरेसन सिस्टममा रिटर्न ब्याक हुनुहोस्, तपाईँ यहाँ एक्जिस्ट नजानुहोस्, पटक्कै एक्जिस्ट जानुहुन्छ। जस्तै हामी पनि केही मेहनत गर्दा गर्दै जिन्दगीको कुरामा पनि केही मेहनत गर्दा गर्दै पनि हामी टेस्टमा यदि फेल भयौँ या रिजेक्ट भयो, कहीँबाट निकालियौँ या कहीँबाट त सक्दैनस् भनेर कसैले भनिदियो भन्ने बित्तिकै हामी नसक्ने मान्छे चाहिँ नहुन सक्छौँ नि त होइन, त्यो वेबाट नसकिरहेको होला, तर डिफ्रेन्ट वे अल्टरनेटिभहरू छन्। त्यसैले तपाईँको टेस्टमा तपाईँले केही चिन्ता नगर्नु, टेस्ट सबैको परीक्षा हुन आवश्यक छ, टेस्ट त हुन्छ नै सबैको, त्यो रेट एउटा प्रिपेयर गरे अनुसारको टेस्ट हुनै नै पर्छ, आफ्नो पनि प्रिपेयर। जस्तै ए आइडिया आयो त्यसको इम्प्लिमेन्ट गर्ने बेला प्रोसेस थाल्नुभयो, भएन भने टेस्ट गर्नु, देन आफ्टर यदि टेस्टमा यदि राम्रो रिजल्ट आएन भने रिटर्न ब्याक। अपरेसनको के गल्ती भयो, अपरेसनमा केही मिस्टेक भइरहेको छ, यदि अपरेसन ठिक छ भने टेस्ट पनि बेटर हुन्छ, यदि अपरेसन ठिक छैन भने टेस्ट पनि बेटर हुँदैन। त्यसैले अपरेसनमा म्याक्सिमम् टाइम लाउनु, यदि टेस्टमा राम्रो रिजल्ट आएन, सेटिस्फेक्सन रिजल्ट आएन भने यु क्यान रिटर्न ब्याक अपरेसन, देन आफ्टर यदि रिजल्ट राम्रो आइसक्यो भने प्लिज गो एक्जिस्ट। तपाईँ त्यसभन्दा एक्जिस्ट जानुहोस्। यो कुरा जहिले पनि लागु हुन्छ, हामी डिसिजन गर्ने स्टाइलमा, हामी कुनै सामान किन्दैछौँ, सपोज तपाईँले कम्प्युटर चाहिएको छ, कम्प्युटर सबभन्दा तपाईँको दिमागमा सिगर भयो, तपाईँको दिमागमा आयो कि तपाईँले कम्प्युटर चाहिएको, त्यसभन्दा तपाईँ कम्प्युटरको के गर्नुहुन्छ, कहाँ कहाँ पाइन्छ, कुन कम्पनीको किन्ने होइन, त्यसभन्दा कति प्राइसको किन्ने, कुन ब्रान्डको किन्ने होइन, देन आफ्टर कुन जेनेरेसनको किन्ने होइन, दिस कति इन्चीको किन्ने, दिज आर दिस सो मेनी इन्फर्मेसन यु निड ग्यादर फ्रम डिफरेन्ट मार्केट होला या तपाईँको साथीहरूबाट होला, तपाईँको अनलाइनबाट होला, तपाईँ युट्युब तपाईँ जहाँ जहाँबाट हुन्छ, प्लिज अपरेसनमा चाहिँ तपाईँ सिस्टम गर्नुहुन्छ हो, के अरे सबै इन्फर्मेसनहरू ग्यादरिङ गर्नुहुन्छ, त्यसमा त्यो इन्फर्मेसनलाई एनालाइसिस गर्नुहुन्छ, हेर्नुहुन्छ कहाँ के छ, देन आफ्टर तपाईँ इभ्यालुएसन गर्नुहुन्छ, एनालाइसिसमा इभ्यालुएसन हुन्छ। अब इभ्यालुएसन भइसकेपछि तपाईँले के गर्नुहुन्छ, डिसाइड गर्नुहुन्छ कि म के छु भनेर टेस्ट गर्नुहुन्छ, तपाईँ त्यहाँ जानुहुन्छ मार्केटमा, तपाईँले हेर्नुहुन्छ, तपाईँले यो इन्फर्मेसन भनेअनुसारको इन्फर्मेसनको त्यो ल्यापटपमा नहुनसक्छ, यदि भएन भने तपाईँले फेरि यो इन्फर्मेसनलाई फेरि रिभाइज गर्नुहोस्, देन आफ्टर तपाईँले जबसम्म सेटिस्फ्याक्सन वेमा पुग्नुहुन्न नि, जबसम्म तपाईँलाई टिगर अनुसारको रिजल्ट पाए जस्तो फिल हुँदैन नि, तबसम्म तपाईँ अपरेसनमा विशेष ध्यान दिनुहोस्। अपरेसनको मिस्टेक भयो भने देन आफ्टर तपाईँको टेस्ट त्यति राम्रो नहुनसक्छ, त्यसैले टेस्ट राम्रो नहुने बित्तिकै तपाईँ फेरि रिटर्न ब्याक अपरेसनमै हुनुपर्छ। यु फिल द्याट ओके, देन आफ्टर तपाईँले जब सेटिस्फ्याक्सन रिजल्ट आउँछ देन यु क्यान गो एक्जिस्ट, देन आफ्टर अगेन अगेन रिटर्न ब्याक हियर एन्ड गो हियर, दिस आर द सर्कस अफ एभ्री डिसिजन मेकिङ, पेरेन्ट एन्ड साइन्स। थ्याङ्क यू, नमस्ते।